प्रहरीले ठूलो परिमाणमा लाखौं औषधसहित पाँचजनालाई पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय नारायणघाटबाट खटिएको प्रहरी टोलीले भरतपुर तीन न्युरोडबाट लाखौं औषध कारोबारमा संलग्न गैडाकोटका किरण जेसी र भरतपुर तीनका बुद्धि गुरुङसहित पाँचजनालाई पक्राउ गरेको हो। उनीहरूसहित लाखौं औषध सेवनकर्ता भरतपुर सात कृष्णपुरका 21 वर्षीय लालकृष्ण ढकाल, भरतपुर दुई क्षेत्रपुरका 26 वर्षीय सलिम मिहा र खैरहानी नगरपालिका एक ज्यामिरेका 19 वर्षीय अमृत आचार्यलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट 115 एम्पुल डाइजेपाम, 115 एम्पुल ब्युफ्रिन, 115 एम्पुल फेनार्गन, 1545 ट्याब्लेट नाइट्राजेपाम, 48 एम्पुल स्यास्मोप्रोक्सिभन, 48 क्याप्सुल सेप्रोप्रोक्सिभन, 11 बोतल फ्रेन्सिडिल र 4 बोतल वाइरफ रेफ बरामद गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिनुभयो। ना 24 प 1100 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई चेक जाँचका क्रममा लागु औषधसहित पक्राउ गरिएको हो। उनीहरूको भारतबाट लागु औषध ल्याएर चितवनमा बेच्ने गरेको अनुसन्धानबाट खुल्न आएको राठौरले जानकारी दिनुभयो। लालकृष्ण ढकाल, अमृत आचार्य, सलम मियालाई हामीले अहिले समातेका छौँ होइन, यी लगायतका धेरै युवाहरूलाई, धेरै साथीहरूलाई हामी पहिले नै पक्राउ गरेका छौँ। कतिपय अहिले रनिङमा त तपाईँको 10 वटा छ, लागु औषध पनि 10 वटा छ होइन। त्यो बाहेक त धेरै सेवनकर्ताहरूलाई हामीले रिहाबमा पठाउने अथवा उनीहरूको बुवा आमा कहाँ पठाउने अथवा उनलाई सम्झाइ बुझाइ गर्ने अथवा हामीले तारिखमा ल्याउने गरेका छौँ। यही अन्तर्गत आज मात्र तपाईँहरूलाई भन्नुपर्दाखेरि यो डाइजेपाम तपाईँको 115 एम्पुल छ, ब्युफिन चाहिँ 115 एम्पुल छ, फेनार्गन 115 एम्पुल छ, नाइट्राजेपाम 1545 ट्याब्लेट छ, प्रोक्सिभन 48 छ क्याप्सुल छ, फेन्सिडिल 100 ml 11 बोतल छ। यसरी यी सबै तपाईँलाई जुन डिस्प्लेमा देखाएको छ यही कुराहरू हो र यिनीहरूको खाने चलनहरू पनि फरक फरक छ। यो भाइहरूको यस्तो देखियो होइन, जुन एउटा तिनवटा छ नि यो सुईहरू, त्यो तिनवटा सुई मिलाएर अनि एउटै सिरिन्जबाट यिनीहरूले नसामा हान्ने गर्यो। पछिल्लो समय चितवनमा लागु औषध कारोबारी सक्रिय रहेको भन्दै राठौरले विशेष अभियान सञ्चालन गरेको बताउनुभयो। पक्राउ परेकालाई लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरी नायब उपरीक्षक प्रभु ढकालले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय चितवनले लागु औषध नियन्त्रण गर्ने र चितवनलाई चाहिँ लागु औषध सेवन पसार पसार मुक्त जिल्ला बनाउने अभियान स्वरूप हामीले लागु औषध नियन्त्रण अभियानै सुरु गरेको छौँ। यो अभियानमा हामीले बेसी गरी लागु औषध ओसार पसारमा संलग्न व्यक्तिहरू सेवनकर्ताहरूलाई विशेष गरी टार्गेट गरेर र यो नेक्ससभित्र छिरिएका मान्छेहरूलाई पक्राउ गर्ने अभियान नै चलाएको छौँ। यसै हेर्दाखेरि आर्थिक वर्ष 73-74 चाहिँ हामी कहाँ 52 लागु सम्बन्धी मुद्दा दर्ता भएका छन् भने हामीले 62 जनालाई लागु औषध ऐन अन्तर्गत कारवाही अगाडि बढाएका छौँ। यसै गरी फरारहरू चाहिँ 16 जना छन्, यिनीहरूलाई हामीले खोजतलास गरिरहेको छौँ। 74-75 चाहिँ हामीले 62 लागु औषध मुद्दाहरू चलाएका छौँ भने 90 जना मान्छेहरू पक्राउ परेर लागु औषध ऐन अन्तर्गत मुद्दा चलाएका छौँ। 6 जना हामीले पक्राउ गर्ने प्रोसेसमा छौँ र रिसेन्टली हामीले यो जिल्लालाई लागु औषध मुक्त जिल्ला बनाउनको लागि चाहिँ लागु औषध अभियान, लागु औषध नियन्त्रण अभियान नै चलाएको छौँ। उहाँले लागु औषध नियन्त्रण गर्न गाउँ गाउँमा विभिन्न अभियान सञ्चालन गरिएको समेत बताउनु भएको छ। यसअघि पनि जिल्ला प्रहरी कार्यालय चितवनले पटक पटक लागु औषध कारोबारलाई नियन्त्रणमा लिएर कारवाही गरेको छ।